नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। इरान समर्थित विद्रोहीमाथि अमेरिकाको हवाई आक्रमण सुरु। प्रचण्ड गर्मीका कारण अमेरिकाको उत्तर पश्चिमी क्षेत्र र क्यानाडाको जनजीवन प्रभावित। लेटिन अमेरिकी मुलुक कोलम्बियामा भएको श्रृङ्खलाबद्ध आक्रमणमा 4 प्रहरी अधिकारी सहित 9 जनाको मृत्यु। अमेरिकामा 2,89,27,000ले कोरोना जिते। फ्लोरिडाको 12 तले भवन भत्कदा मृतकको संख्या 9 पुग्यो, 152 अझै बेपत्ता। र सोमालियामा 21 अल शबाब समूहका लडाकुहरूलाई गोली हानेर दियो मृत्युदण्ड। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। इराक र सिरियामा रहेका इरान समर्थित विद्रोहीमाथि लक्षित गर्दै अमेरिकाले हवाई आक्रमण सुरु गरेको छ। अमेरिकी फौजमाथि विद्रोहीले गरेको ड्रोन हमलाको जवाब स्वरूप आक्रमण गरेको अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकी फौजमाथि विद्रोहीको ड्रोन हमलाको प्रत्युत्तरमा विद्रोहीद्वारा सञ्चालित केन्द्रहरूमा हमला गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि जो बाइडेनले इरान समर्थित विद्रोहीमाथि आक्रमण गर्न स्वीकृति दिएको यो दोस्रो पटक हो। इरानमा रहेका अमेरिकी सेनामाथि गत महिना केही ड्रोन आक्रमण भएका थिए। यद्यपि इरानले भने ती आक्रमणमा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। अमेरिकाले हमलामा के कति मानवीय क्षति भयो भन्ने बताएको छैन। तर सिरियामा अमेरिकी युद्धक विमानको एउटा आक्रमणमा 5 विद्रोही मारिएको र अन्य केही घाइते भएको जनाएको छ। प्रचण्ड गर्मीका कारण अमेरिकाको पेसिफिक नर्थवेस्टको ठूलो क्षेत्र तथा क्यानाडाको जनजीवन प्रभावित भएको छ। अमेरिकाको राष्ट्रिय मौसम सेवा NWS ले तापक्रम अत्याधिक हुने र गर्मी अझै बढ्न सक्ने चेतावनी दिएको छ। वासिङटन तथा ओरेगन राज्यसहित क्यालिफोर्निया र आइडाहो राज्यका केही क्षेत्रमा गर्मी तथा तातो हावाका कारण जनजीवन प्रभावित भएको छ। केही सहरहरूले स्थानीय बासिन्दाहरूका लागि कुलिङ सेन्टर खुल्ला गरेका छन्, जहाँ स्थानीयहरू उक्त कुलिङ क्षेत्रमा बस्न पाउने भएका छन्। अमेरिकाको उत्तर पश्चिम र क्यानाडामा लगातार तापक्रम बढ्दै गएको छ। विज्ञहरूले जलवायु परिवर्तनका कारण यस्तो खालका अति गम्भीर मौसमी अवस्था थप बढ्न सक्ने बताएका छन्। तर अत्याधिक गर्मी सहितका एकाध घटनाहरूलाई विश्वव्यापी तापमान वृद्धिसँग जोड्न भने निकै कठिन र जटिल छ। विज्ञहरूले भने जलवायु परिवर्तनका कारण बढ्दो क्रममा रहेको बाढी आदि तथा अत्याधिक गर्मी जस्ता घटनाहरूले धेरैको ज्यान लिन सक्ने चेतावनी दिँदै आएका छन्। अमेरिकाको राष्ट्रिय मौसम सेवा NWS ले अझै केही दिन तापक्रम बढ्न सक्ने बताएको छ। वासिङटन र ओरेगन राज्यमा तापक्रम औसत भन्दा 20 देखि 30 डिग्री फरेनहाइट माथि रहन सक्ने जनाइएको छ। लेटिन अमेरिकी मुलुक कोलम्बियामा भएको श्रृङ्खलाबद्ध आक्रमण परि 4 प्रहरी अधिकारी सहित 9 जना मारिएका छन्। कोलम्बियाको प्यालिटियास सहरमा एक बन्दुकधारीले आक्रमण गर्दा छुट्टीमा रहेका 3 प्रहरी अधिकारी मारिएका हुन्। कोलम्बियाकै अर्को सहर सान विसेन्टमा भएको आक्रमणमा 5 जना मारिएका छन्। यसैगरी काली सहरको आवासीय क्षेत्रमा हतियारधारी समूहको आक्रमण परि अर्का 1 जना प्रहरी अधिकारीको मृत्यु भएको छ। लेटिन अमेरिकी मुलुक कोलम्बियामा विगत केही समयदेखि सुरक्षामा चुनौती थपिएको छ। देशका विभिन्न भागमा अज्ञात हतियारधारी एवं सरकार विरोधी समूहले आक्रमण गरिरहेका छन्। गत शुक्रबार भेनेजुएलासँगैको सीमा नजिकै कोलम्बियाका राष्ट्रपति इभा डुके सवार हेलिकप्टरमा पनि अज्ञात बन्दुकधारीले गोली प्रहार
गरेका थिए। कोलम्बियामा सशस्त्र विद्रोहसँग सन् 2016मा शान्ति सम्झौता भए पनि शान्ति प्रक्रियामा आउन नचाहेका विद्रोहीहरूले पछिल्लो समय आक्रमण गरिरहेको आशंका गरिएको छ। अमेरिकाको शिकागोमा रेलगाडीले ठक्कर दिँदा 2 वयस्क र 1 बच्चाको मृत्यु भएको प्रहरीले जनाएका छन्। गत आइतबार उक्त घटना भएको अधिकारीले जनाएका छन्। उक्त रेलगाडी उत्तरतर्फ बढ्दै गर्दा साँझ 5 बजेपछि उक्त दुर्घटना हुन पुगेको छ। रेलगाडीले करिब आधा माइल टाढासम्म उक्त सवारी साधनलाई ठेलेको शिकागो अग्नि नियन्त्रण अधिकारीले जानकारी दिएका छन्। धक्काका कारण सवारी साधनमा आगो लागेको मेट्रो रेलका प्रवक्ता मेग रेलीले बताएका छन्। 2 वयस्क र 1 बच्चाको घटनास्थलमै मृत्यु भएको थियो। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 11,881 जना संक्रमित भएका छन्। यसै गरी कोरोना भाइरसबाट 308 जनाको निधन भएको छ। गत आइतबार जुन 27 का दिन 24 घण्टामा उक्त तथ्याङ्क न्युयोर्क टाइम्सले निकालेको हो। कोरोनाबाट संक्रमित हुनेको औसत दरमा विगत 2 हप्तामा 18% कमी आएको छ। अमेरिकामा हालसम्म कुल 6,03,597 जनाको निधन भएको छ भने 2 हप्तामा 15% मृत्युको दर घटेको छ। हाल अमेरिकामा 16,851 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन् भने भर्ना हुनेको संख्या 15%ले घटेको छ। गत जुन 27 का दिन अमेरिकामा 5,67,195 जनाले कोरोनाको जाँच गराएका छन्। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,35,52,325 रहेको छ। अमेरिकामा हालसम्म 32,33,27,328 जनाले प्रथम चरणको खोप लगाएका छन्। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 46% भएको छ भने प्रथम चरणको खोप मात्र लगाउनेको संख्या 54% पुगेको छ। अमेरिकामा हालसम्म 2,89,27,335 जनाले कोरोना जितेका छन्। ताजा जानकारी अनुसार अमेरिकाको फ्लोरिडा राज्यको मायामी सहर नजिक रहेको एक 12 तले भवन आंशिक रूपमा भत्किएपछि अहिलेसम्म मर्नेहरूको संख्या 10 पुगेको छ। अझ पनि हराइरहेको संख्या 151 पुगेको छ। खोजी कार्य अझै जारी रहेको प्रहरीले जनाएको छ। मायामी डेड सहरका नगर प्रमुखले आज उक्त भवनभित्रबाट 5 जनाको शव निकालिएको बताएका छन्। गत शुक्रबार मायामी सहरले एक पत्र जारी गरी 40 वर्ष पुराना 6 तला भन्दा माथि भएका भवनलाई जाँच गर्न आग्रह गर्दै 45 दिनभित्र प्रतिवेदन बुझाउन आग्रह गरेका छन्। गत जुन 24 का दिन उक्त भवन आंशिक रूपमा भत्केको थियो। अफ्रिकी मुलुक सोमालियामा विद्रोही समूहका 21 जना लडाकुलाई मृत्युदण्ड दिएको छ। विद्रोही समूह अल शबाबका सदस्य रहेको प्रमाणित भएपछि एउटा सैनिक अदालतले उनीहरूलाई मृत्युदण्डको सजाय सुनाएको थियो। सोमालियाको अर्ध स्वायत्त पटल्यान्ड राज्यमा गोली हानेर उनीहरूलाई मृत्युदण्ड दिएको हो। मृत्युदण्ड दिएकाहरूमध्ये 18 जना दशकौंदेखि बम हमला र आतंकवादी हमलामा आबद्ध भएको सोमालियाली सरकारले जनाएको छ। सोमालियाको इतिहासमा कठोर सजाय दिएको यो नै पहिलो पटक हो। उनीहरूको मृत्युदण्डको सजाय दिने तयारी गरिरहँदा विद्रोही समूह अल शबाबले सोमालियाको अन्य सहरहरूमा आतंकवादी हमला गर्दा कैयौं सैनिक मारिएका छन्। सामाजिक सञ्जाल वेबसाइट ट्विटरले भारतको नक्सामा छेडछाड गर्दै जम्मू कश्मीर र लद्दाखलाई बेग्लै मुलुकको रूपमा देखाएपछि भारतीयहरू आक्रोशित बनेका छन्। उक्त नक्सा ट्विटरको करियर सेक्सनमा राखिएको छ र त्यसमा जम्मू कश्मीर र लद्दाख देशबाट छुट्याइएर राखिएको छ। ट्विटरले यसअघि पनि भारतको नक्सा बिगारेर देखाएको थियो। पोहोर साल ट्विटरले लद्दाखको राजधानी लेहको भू अवस्थिति चीनमा देखाएपछि भारत सरकारले ट्विटरका सिइओलाई यसमा कडा विमति जनाउँदै पत्र काटेको थियो। अब आर्थिक समाचार।
अमेरिकाको ओरिगनमा कागजपत्र विहीन पनि निशुल्क स्वास्थ्य बीमाका लागि योग्य हुने बिल पारित भएको छ। ओरिगन राज्यको सिनेटरले शनिबार उक्त बिल पारित गरेको हो, जसमा गभर्नरले हस्ताक्षर गरेपछि राज्यभर रहेका कागजपत्रविहीन आप्रवासीहरू निशुल्क स्वास्थ्य बीमा मेडिकेडका लागि योग्य हुने भएका छन्। एचबी 355 नामको यो बिलको पक्षमा सिनेटमा 17 र विपक्षमा 11 मत खसेको थियो भने राज्यको प्रतिनिधि सभामा पक्षमा 37 र विपक्षमा 21 मत खसेको थियो। ओरिगनमा झन्डै 1,10,000 कागजपत्र विहीनहरू रहेको र यस बापत आगामी 2 वर्षमा राज्यबाट $100 मिलियन खर्च हुने जनाइएको छ। बिल लागू भएपछि 1 लाख भन्दा बढीको मेडिकल कभरेज विस्तार हुने अपेक्षा गरिएको छ। उनीहरू अहिलेसम्म आप्रवासी अवस्थाका कारण मेडिकेडका लागि योग्य थिएनन्। गभर्नर केट ब्राउनले बिलमा हस्ताक्षर गर्ने प्राय निश्चित रहेको छ। ब्राउन यो बिलमा पक्षमा रहँदै आएका थिए। अब खेलको समाचार। कोपा अमेरिका फुटबलमा ब्राजिललाई इक्वेडरले बराबरीमा रोकेको छ। ब्राजिलको गोयानियामा आज सम्पन्न खेल 1-1 गोलको बराबरीमा सकिएको हो। खेलको 37औं मिनेटमा इडर मिलिताओले गोल गर्दै ब्राजिललाई अग्रता दिए, तर 53औं मिनेटमा इक्वेडरका एन्जल मिनाले 1 गोल फर्काएपछि खेल बराबरीमा सकिएको हो। बराबरीसँगै ब्राजिलको 10 खेल लामो विजयी श्रृङ्खला तोडिएको छ, तर पनि ब्राजिल कोपा अमेरिकाको समूह बीमा शीर्ष स्थानमा रहन सफल भएको छ। 4 खेलबाट उसको 10 अङ्क भएको छ। समान खेलबाट 7 अङ्क जोडेको पेरु, 4 अङ्क जोडेको कोलम्बिया र 3 अङ्क जोडेको इक्वेडर पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। समूह 4 खेलबाट 2 अङ्क मात्रै जोडेको भेनेजुएला भने बाहिरिएको छ। अब जनमतको पालो। आजको जनमतको लागि प्रश्न यस प्रकार छ। अमेरिकी फौजमाथि विद्रोहीले गरेको ड्रोन हमलाको जवाबी आक्रमण स्वरूप इरान समर्थित विद्रोहीमाथि अमेरिकाको हवाई आक्रमण सुरु हुनुलाई तपाईँ के भन्नुहुन्छ? ए. आतंकवादको अन्त्य गर्नैपर्छ। बी. गृह युद्धको खतरा र सी. अमेरिकाले मध्यमार्गी बाटो अँगालेको भए हुन्थ्यो। सामाजिक सञ्जाल फेसबुक र युट्युब मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। इरान समर्थित विद्रोहीमाथि अमेरिकाको हवाई आक्रमण सुरु। प्रचण्ड गर्मीका कारण अमेरिकाको उत्तर पश्चिमी क्षेत्र र क्यानाडाको जनजीवन प्रभावित। लेटिन अमेरिकी मुलुक कोलम्बियामा भएको श्रृङ्खलाबद्ध आक्रमणमा 4 प्रहरी अधिकारी सहित 9 जनाको मृत्यु। अमेरिकामा 2,89,27,000ले कोरोना जिते। फ्लोरिडाको 12 तले भवन भत्कदा मृतकको संख्या 9 पुग्यो, 152 अझै बेपत्ता। र सोमालियामा 21 अल शबाब समूहका लडाकुहरूलाई गोली हानेर दियो मृत्युदण्ड। हवस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।